राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिटको बाँडफाँड हुने। राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेसको 13 र माओवादीको 7 सिटमा दाबी। नेकपा एकीकृत समाजवादीले माग्यो राष्ट्रिय सभा अध्यक्ष सहित 5 सिट। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। मुलुक बर्बादीतिर गयो भन्ने गलत भाष्य निर्माण गरिएको ऊर्जा तथा जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। सबै गम्भीर भएर नेपालको अस्तित्व जोगाउन तर्फ लाग्नुपर्ने नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको आग्रह। वर्तमान सरकारका काम कारबाहीप्रति यादवको असन्तुष्टि। सार्वजनिक खरिद ऐनलाई छिट्टै विकास मन्त्री ऐनको रूपमा परिमार्जन गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दाबी। योग र ध्यान कुनै खास धर्मसँग मात्र सम्बन्धित नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। योग र ध्यान विज्ञानमा आधारित रहेको धारणा। नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक सर्यो, अब आइतबार बस्ने। भारतलाई सिधै रकम खर्च गर्न दिनु देशको सार्वभौमिकता विरुद्ध हो, जानकारवालाहरू भन्छन्। भान्सामै छिराए जस्तो भयो। अर्थ मन्त्रालय भन्छ सिधै खर्च नभई स्थानीय तहको कोषमा जान्छ। दूतावासले दिने पैसा गलत ढंगले प्रयोग हुन सक्छ, सरकारले निर्णय सच्याओस् भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको 56 ओडामा ओडा अधिवेशन सुरु। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आन्दोलन गर्दै आइरहेका डाक्टर गोविन्द केसी सहित 7 जना प्रदर्शनकारी पक्राउ परे। म्याग्दीमा ढुङ्गाले हानेर वृद्धको हत्या, 2 जना घाइते। बरहथवा गोलीकाण्डमा दोषीमाथि कडा कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीको प्रतिबद्धता। बरहथवामा लगाइएको कर्फ्यू हट्यो, भोलिसम्म निषेधाज्ञा जारी रहने। गोर्खाबाट नेपाली सेनाले सुरु गर्यो एकीकरण पदयात्रा। झापामा 1.5 वर्षमा हत्या आक्रमणबाट 12 जनाको मृत्यु, 13 जना घाइते। अंग्रेज फौजलाई पराजित गरेको जितगढी किल्ला बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा ट्राफिक क्लब गठन। अस्पतालले उपचार खर्च मिन्हा गरेपछि घर फर्किए। इलामको माई नगरपालिकाका 64 वर्षीय दुर्गा प्रसाद तिमसिना। उद्योगको लाइन काटेपछि मजदुरहरू आन्दोलनमा। टीओडी बिल नदिए महसुल नतिर्ने उद्योगीको अडान। डेडिकेटेड र ट्रङ्क लाइन विवाद चाँडै टुङ्गिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। डेडिकेटेड र ट्रङ्क लाइन बीचको विवाद समाधान गर्न न्यायिक आयोग बनाऊ भन्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको प्रस्ताव। अर्थतन्त्र सुधारका लागि कानुनहरू संशोधन गर्न आवश्यक रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालको जोड। 20 वर्ष पुराना सबै सवारी साधन उपत्यकाबाट हटाउनु पर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको माग। अमेरिकामा 177 जना यात्रु सहित उडिरहेको विमानको झ्याल खस्यो, 65 वटा विमान ग्राउन्डेड। चीनले 4 मौसम विज्ञान उपग्रह प्रक्षेपण गर्यो। पाकिस्तानको केन्द्रीय बैंकको विदेशी मुद्रा सञ्चित 8.2 अर्ब अमेरिकी डलर पुगेको जानकारी। र साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि 35 खेलाडीलाई बोलाइयो बन्द प्रशिक्षणमा। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिटको बाँडफाँड हुने प्रसङ्गबाट। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीचमै सिटको बाँडफाँड हुने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धनकै बीचमा राष्ट्रिय सभा निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको बैठकका निर्णय सुनाउँदै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारमा सहभागी दलहरूको गठबन्धनले राष्ट्रिय सभाको चुनाव लड्ने बताउनु भएको छ। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरू बीच नै सिट बाँडफाँड हुने बताउनु भएको छ। यसैबीच आगामी माघको 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मिलेर चुनाव लड्ने समझदारी गरेका सत्ता गठबन्धनका दलहरूले सिटको संख्यामा आफ्नो दाबी पनि पेश गरेका छन्। शनिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले राष्ट्रिय सभा चुनाव हुने 19 सिटमा आफ्नो दलले पाउनुपर्ने सिट संख्या दाबी गरेका हुन्। बैठकमा सहभागी स्रोतका अनुसार कांग्रेसले 13, नेकपा माओवादी केन्द्रले 7, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले 4-4 सिटमा दाबी गरेका छन्। अहिलेको बैठकमा आफ्नो दाबी पेश गर्ने काम
भयो। अब फेरि अर्को बैठक बसेर सरकारमा सहभागी अन्य दलहरू सहितको बैठक बस्छ स्रोतले भनेको छ। शनिबारसम्म नभए आइतबारसम्म कुरा मिल्न सक्छ उहाँको भनाइरहेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुसको 23मा उम्मेदवारी मनोनयनको कार्यतालिका छ। नेपाली कांग्रेसका नेता रमेश लेखकका अनुसार राष्ट्रिय सभामा अहिले अवधि सकिएका सदस्य संख्या, प्रदेशगत रूपमा दलहरूको मतभार आदिका आधारमा सिट संख्या तय हुने जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनमा राष्ट्रिय सभाका 5 सिट र अध्यक्ष मागेको छ। गठबन्धनको बैठकमा नेकपा यसले राष्ट्रिय सभा अध्यक्ष सहित 5 सिट मागेको जनाइएको छ। नेकपा यसको सचिवालय बैठकमा समेत यसबारे ब्रिफिङ भएको छ। गठबन्धनभित्र राष्ट्रिय सभाका 20 सिट मध्ये कांग्रेसले 13 र माओवादी केन्द्रले 7 सिटमा दावी गरेको छ। नेकपा यसका नेताहरूले 5 सिट भनेर 3 सिटमा सम्झौता गर्न नसकिने बताउनु भएको छ। अध्यक्षको अडान भने नछाड्न दबाव छ। कांग्रेसले राष्ट्रपति र माओवादीले प्रधानमन्त्री पाएकाले राष्ट्रिय सभाको अध्यक्ष नेकपा एकीकृत समाजवादीले पाउनुपर्ने उक्त पार्टीले दावी गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाउनु भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उहाँको जिकिर रहेको छ। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले जासल स्थित पार्टी मुख्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा मुद्दालाई धुमिल बनाउने काम गरेको भन्दै देशलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले सामाजिक सद्भावमाथि आँच पुर्याउने काम गरिरहेको दावी गर्दै त्यसलाई जोगाउनका लागि पनि सबैलाई एमालेमा गोलबन्द हुन पनि अनुरोध गर्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धिका लागि केपी ओली नेतृत्वको सरकारले अगाडि बढाएका महत्त्वपूर्ण विकास आयोजनाहरूलाई वर्तमान सरकारले अगाडि बढ्न नदिएको आरोप समेत लगाउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मुलुक बर्बादीतिर गयो भन्ने गलत भाष्य निर्माण भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित उद्योग व्यापार महासंघको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उहाँले मुलुकको आवश्यकता, सम्भावना, जनअपेक्षा अनुसार पर्याप्त काम नभए तापनि विगतको तुलनामा मुलुक प्रगतितिर अगाडि बढिरहेको दावी गर्दै मुलुक बर्बादीतिर गयो भन्ने गलत भाष्य निर्माण भएको बताउनुभयो। आज मुलुकमा बर्बाद नै भइसक्यो। हिजो अस्ति सम्पूर्ण हिसाबले ठिकठाक थियो तर अहिले चौपट भइरहेको छ भन्ने एउटा भाष्य निर्माण भएको छ। अर्कोतिर सबै ठिक छ भन्ने पनि सुन्छौँ तर हिजोभन्दा आज राम्रो भइरहेको छ। यद्यपि मुलुकको आवश्यकता, सम्भावना र जनअपेक्षाको अनुपातमा हेर्दा त्यो अपर्याप्त छ। उहाँले भन्नुभयो हामीले अझै पनि मेहनत गर्नुपर्ने छ। तथ्याङ्क वा तथ्यहरूले पनि त्यही भन्छ। तर हिजो र आजको जुन तुलना गरेर हेर्दैमा मुलुक बर्बादीतिर गयो भन्न मिल्दैन। मुलुक प्रगतितिर नै अगाडि बढिरहेको छ। यसलाई अझै थप गति दिन भने आवश्यक छ मन्त्री बस्नेतको भनाइ छ। मन्त्री बस्नेतले विगतमा बन्द भएका सटरहरू अब खुल्ने अवस्था निर्माण भइरहेको जिकिर गर्नुभयो। अर्थतन्त्रको सुधारका लागि गरेको मेहनतको प्रतिफल स्वरूप देशमा रेमिटेन्स बढिरहेको उहाँको जिकिर छ। अर्थतन्त्रमा सुधार ल्याउन निकै ठुलो मेहनत चाहिन्छ। त्यसको प्रतिफल स्वरूप देशमा रेमिटेन्स बढिरहेको छ। अर्थतन्त्र चलायमान हुँदै गइरहेको छ। बैंकको ब्याजदर घटेको छ। सहकारी र लघु वित्तको समस्या सम्बोधन भइरहेको छ। निर्माण व्यवसायको रोकिएको भुक्तानी पठाइसकिएको छ। अब व्यवसायहरू उत्साहपूर्वक अगाडि बढ्ने परिस्थिति निर्माण हुँदैछ बस्नेतको भनाइरहेको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा बीपी वाद नामक पुस्तकको लोकार्पण गर्दै प्रथम राष्ट्रपति डाक्टर यादवले यस्तो असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले अहिलेको सरकारले र अहिलेको नेपाली कांग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको उल्लेख गर्नुभयो। उहाँले दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति गुनासो समेत गर्नुभएको छ। उहाँले देश निर्माणका लागि कसैले पनि अब पछाडि फर्केर हेर्ने छुट र समय नभएको बताउनु। उहाँले सबै मिलेर देश, जनता र देशको सार्वभौम सत्ताको अस्तित्व जोगाउनु पर्ने बताउनुभयो। प्रथम राष्ट्रपति डाक्टर यादवले देशको अस्तित्व कायम राख्नका लागि पनि आम जनताहरू एक हुनुपर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। मन्त्री ज्वालाले विकास निर्माणको काममा समस्या उत्पन्न गरेकाले त्यसलाई सरकारले छिट्टै समयानुकूल हुने गरी परिमार्जन गर्नका लागि मन्त्री परिषदमा पेश गरिएको पनि जानकारी दिनुभयो। नेपाल ट्रक यातायात व्यवसाय महासंघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आगामी संसद अधिवेशनमा त्यसलाई विधेयकका रूपमा सरकारले पेश गर्ने समेत बताउनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएकाले पनि सरकारले यस्तो ऐन बनाउने काममा ढिलाइ नगर्ने मन्त्री ज्वालाको भनाइ थियो। मन्त्री ज्वालाले यातायात व्यवसायीहरूको माग सम्बोधन हुने गरी सार्वजनिक सडक सम्बन्धी कानुन र सवारी तथा यातायात सम्बन्धी कानुनलाई नयाँ रूपमा अगाडि बढाउनु पर्छ भनेर आफू प्रयासरत रहेको समेत बताउनुभयो। मन्त्री ज्वालाले यातायात क्षेत्रमा देखिएका समस्या समाधानका लागि कानुनी रूपमै धेरै विषयहरू सम्बोधन गर्नुपर्ने भएकाले सरकारले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएको दावी समेत गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री
नारायण काजी श्रेष्ठले योग र ध्यान कुनै खास धर्मसँग मात्र सम्बन्धित विषय नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजना गरिएको ध्यानद्वारा ऊर्जा जागरणको 1 दिवसीय कार्यशालामा बोल्दै गृहमन्त्री श्रेष्ठले केही धर्मले आत्मसात गरेको भए पनि गृह मन्त्रालयले योग शिविर चलाउँदा धर्मसँग नजोड्ने बताउनु भयो। योग र ध्यान कुनै धर्मसँग सम्बन्धित कुनै खास धर्मसँग मात्र सम्बन्धित विषय होइन। श्रेष्ठले भन्नुभयो यो साइन्टिफिक फेनोमेनन हो, धर्महरूमा पनि यो हुन सक्छ। विभिन्न धर्महरूले यसलाई आत्मसात गरेका छन्, तर हामी गृह मन्त्रालय अन्तर्गत ध्यान शिविर चलाउँदा यसलाई धर्मसँग जोड्दैनौँ, उहाँको भनाइ छ। योग शिविर धर्म मान्ने र नमान्ने दुवैको भएको उल्लेख गर्दै गृहमन्त्री श्रेष्ठले यो शुद्ध विज्ञानमा आधारित रहेको बताउनु भयो। विज्ञानमा आधारित योग र शिविरलाई सञ्चालन गर्दै जाँदा जीवन विज्ञानलाई त्यस्तो संस्थाको रूपमा रोजेको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सरेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले शनिबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा बोलाइएको बैठक अब आइतबारसम्मका लागि सारिएको बताउनु भयो। उहाँका अनुसार मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा छलफल गर्न बैठक आह्वान गरिएको हो। कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपस्थित हुन पार्टी पदाधिकारी एवं सदस्यलाई अनुरोध गरेको छ। राष्ट्रिय सभाको निर्वाचनको विषयलाई लिएर सत्ता गठबन्धनमा कसले कति सिट लिने भन्ने विषयमा विवाद कायमै छ। दलभित्रका आकांक्षी बीच टिकटका लागि दौडधुप जारी छ। सत्ता गठबन्धनमा बाँडफाँड नमिलेपछि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सरेको जनाइएको छ। कांग्रेसको भक्तपुर 2 को क्षेत्रीय सम्मेलनमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभा उम्मेदवारहरूलाई पनि संसदीय बोर्डमा छलफल हुने भए पनि अन्तिममा सभापति शेरबहादुर देउवाले कोर्टको खल्तीबाट नाम निकाल्ने भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। थापाले राष्ट्रिय सभाको मर्म अनुसारका व्यक्तिहरू सांसद हुने अवस्था आफूले नदेखेको दावी गर्दै आउनु भएको छ। यसैबीच संस्थापन इतर समूहले पार्टी बैठकमा आफ्नो तर्फबाट 4-5 जना उम्मेदवारको दावी प्रस्तुत गर्ने तयारी छ। यही बीचमा राष्ट्रिय सभाका 31 सदस्यको निर्वाचनमा विपक्ष एमालेलाई पनि समेटेर लैजान माओवादी केन्द्र र कांग्रेस लचिलोभन्दा गठबन्धनभित्र अविश्वास पैदा भएको जनाइएको छ। यसले गर्दा एमालेलाई समेटेर जान नसकिने भएपछि राष्ट्रिय सभामा गठबन्धनकै दलहरूभित्र सिटको बाँडफाँड गर्ने बताइएको छ। तर सिटको बाँडफाँडमा सबैले आफ्नो दावी गरेका छन्। यही दावी गरे पछाडि कांग्रेसले पनि आफ्नो कार्य सम्पादन समितिबाट निष्कर्ष निकाल्ने गरी बैठक बोलाएको जनाइएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको सिलसिलामा भएको 20 करोडसम्मको आयोजनालाई भारतले नै खर्च गर्न पाउने सम्झौता यति बेला विवादमा परेको छ। सरकारले स्थानीय तह मार्फत सिधै भारत सरकारलाई 20 करोड रुपैयाँ खर्च गर्न दिएको भन्दै चर्को आलोचना भइरहेको छ। कुनै पनि विदेशी राष्ट्रको सहयोग परराष्ट्र मन्त्रालय हुँदै सम्बन्धित निकायमा पुग्नु पर्नेमा भारतीय दूतावासले सिधै स्थानीय तहमा खर्च गर्न पाउने गरी व्यवस्था हुनु राष्ट्रहित विपरीत भएको टिप्पणी सुरु भएको हो। पूर्वाधारविद डाक्टर सूर्यराज उपाध्यायले यस्तो खालको सम्झौताले देशको कूटनैतिक संयन्त्रका कर्मचारीहरूको कार्यशैली फेल भएको संकेत गरेको बताउनु भयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि यस्तो खालको सम्झौता सार्वभौम सत्ता र स्वतन्त्र राष्ट्रको हित विपरीत भएको बताउनु भयो। उहाँले यो सम्झौता लज्जास्पद भएको भन्दै विज्ञप्ति निकालेर खण्डन गर्नु भएको छ। सूर्य बहादुर थापा प्रधानमन्त्री हुँदादेखि यस्तो खालको सम्झौताको विरोध गर्दै आउनु भएका नेकपा एमालेका सांसद रघुजी पन्तले अहिलेको सम्झौतामा पनि आपत्ति जनाउनु भयो। उहाँले बजेटमै नदेखिने अनुदानले आर्थिक सम्प्रभुता र राष्ट्रिय सम्प्रभुतामा आँच पुर्याउने तर्क गर्नुभयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाउनु भएका सूर्यबहादुर थापाको पालामा यस्तो खाले सहयोगको रकम सीमा 3 करोड रुपैयाँ रहेको थियो। पछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 5 करोड रुपैयाँ पुर्याइयो। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा भारतले यस्तो खालको सहयोग रकम बढाएर 20 करोड रुपैयाँ पुर्याएको जनाइएको छ। यसैबीच भारतले नेपालसँग कतै पनि नदेखिने खर्च हुने गरी सम्झौता गरेको टिप्पणी भइरहेका बेला अर्थ मन्त्रालयले पनि स्थानीय तहको कोषमा जम्मा हुने भएकाले बजेटको रातो किताबमा पर्दै आएको बताएको छ। मन्त्रालयका प्रवक्ता धनीराम शर्माले भारत आफैले भन्दा पनि उसले स्थानीय तह मार्फत खर्च गर्ने बताउनु भयो। शर्माका अनुसार भारतीय अनुदानमा सञ्चालन हुने आयोजनामा गाउँपालिकाले 5% र नगरपालिकाले 10% सम्म सहवित्तीय लगानी गर्नुपर्छ। यसअघि स्थानीय तहले 20% लगानी गर्नुपर्ने व्यवस्था थियो, तर विशेष अवस्थामा काउन्टर पार्ट फन्ड राख्न नपर्ने गरी सम्झौता गरिएको जनाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, परियोजना कार्यान्वयन गर्ने निकाय र भारतीय दूतावास बीच त्रिपक्षीय सम्झौता भएर मात्र आयोजना कार्यान्वयन हुने प्रवक्ता शर्माको दावी रहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादी नेकपा यसका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले भारतीय दूतावासले दिने भनेको 20 करोड रुपैयाँ गलत ढङ्गले देशहित विपरीत प्रयोग गर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। दूतावासले दिएको पैसा गलत ढङ्गले प्रयोग गर्न सक्ने भन्दै उहाँले सरकारलाई यो निर्णय सच्याउन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले भन्नुभयो, त्यसरी दिने पैसा अनेकन रूपमा प्रयोग हुन सक्छ, गलत ढङ्गले प्रयोग हुन सक्ने सम्भावना बढी हुन्छ। सरकारले यो कुरालाई सच्याओस्। नेकपा यसको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भारतले अनुदान दिने भए सरकारका योजनामा दिनुपर्ने, तर त्यसरी दूतावासबाट पैसा बाँड्ने संस्कार राम्रो नभएको बताउनु भयो। उहाँले छिमेकीहरूसँगको सम्बन्ध समान ढङ्गले अगाडि बढाउनु पर्ने पनि बताउनु भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम वडा अधिवेशन सुरु भएको छ। रासोपाले 56वटा वडाहरूमा प्रथम अधिवेशन गरेको छ। कोशी प्रदेशको 18वटा, बागमती प्रदेशको 10, गण्डकी प्रदेशको 16, लुम्बिनी प्रदेशको 7वटा र सुदूरपश्चिम प्रदेशको 5वटा वडाहरूमा अधिवेशन सुरु भएको प्रवक्ता मुकुल ढकालले बताउनुभयो। वडा अधिवेशनका लागि पार्टीका सदस्य खटाइएको छ। पार्टी उपसभापति डीपी अर्याल चितवनको वडाहरूको अधिवेशनमा, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी वडा नीलकण्ठका वडाहरूमा, केन्द्रीय सदस्य सांसद गणेश पराजुली काठमाडौँ र अन्य पदाधिकारीहरू विभिन्न वडामा अनुगमनका लागि खटिएको जनाइएको छ। प्रदेश समितिका सदस्यहरूलाई निर्वाचन आयोगले पर्यवेक्षणका लागि विभिन्न वडाहरूमा खटाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार वडाहरूमा नियमित प्रथम अधिवेशनको कार्यक्रम भएको जनाइएको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आन्दोलन गर्दै आउनुभएका डाक्टर गोविन्द केसी सहित 7 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीगढमा सशस्त्र द्वन्द्वका पीडितलाई न्याय एवं सम्पूर्ण नेपालीहरूको स्वास्थ्य सेवा र शिक्षामा समान पहुँच लगायतका माग राखेर आन्दोलनमा उत्रिनुभएका डाक्टर केसी सहितका प्रदर्शनकारी पक्राउ परेको डाक्टर केसी निकट सञ्जीव कार्कीले जानकारी दिनुभयो। शनिबार दिउँसो सुशासनका लागि अभियानले सरकारलाई दबावमूलक कार्यक्रम आयोजना गरेको थियो। सोही अभियानमा सहभागी हुनुभएका डाक्टर केसी सहित पुकार बम, शशि विक्रम कार्की लगायतका प्रदर्शनकारी पक्राउ परेको जनाइएको छ। निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। म्याग्दीको मालिका गाउँपालिका 7 मा शनिबार दिउँसो धारिलो ढुङ्गा छपनीको प्रहार गरेर 1 जनाको हत्या भएको छ भने 2 जना घाइते भएका छन्। छपनी प्रहारबाट मालिका 7 की बिङ वाङकी 70 वर्षीय मनिषा गरभुजाको घटनास्थलमा जान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक डीएसपी मदन कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियङ्का गरभुजा र छिमेकी 66 वर्षीय अमृता जुगजाली घाइते भएका छन्। घटनास्थलमा पुग्नुभएका डीएसपी कुँवरले हत्यामा संलग्न व्यक्तिको पहिचान र खोजी भइरहेको बताउनुभयो। मनिषालाई छपनी प्रहार गरेको देखेर बचाउन गएका प्रियङ्का र अमृतालाई आक्रमणकारीले चिरपट प्रहार गरेर घाइते बनाएर भागेको स्थानीयको भनाइ छ। घाइते दुवैलाई थप उपचारका लागि दरबाङबाट हेलिकप्टरबाट पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको डीएसपी कुँवरले बताउनुभयो। उनीहरूको दरबाङ प्राथमिक उपचार केन्द्रमा सामान्य उपचार गरी पोखरा पठाइएको हो। प्रियङ्काको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले 1 जना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। घटनाको विस्तृत अध्ययन र अनुसन्धान भइरहेकाले पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक नगरिएको प्रहरीले जनाएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमलाले बरहथवामा प्रहरीको गोली लागेर युवा व्यवसायी जयशंकर प्रसाद शाहको मृत्यु भएको घटनाका दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी धमलाले स्थानीयवासीसँग संयमता अपनाउन अपील गर्दै सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मानवीय क्षतिको उचित सम्बोधनको प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त घटनालाई लिएर थप अप्रिय घटना घट्न नदिनेतर्फ जिल्ला सुरक्षा समिति संवेदनशील रहेको उहाँको अपिलमा उल्लेख छ। वार्ता र संवादको माध्यमबाट समस्या समाधानको पहल भइरहेको बताउनु भएको छ। मृतक शाहको शव सडकमै रहेको बताइएको छ। पीडित परिवारले शाहलाई सहित घोषणा, बरहथवाका मेयर र गोली चलाउनेलाई कारबाही, प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गरी मृतकको नामबाट नामाकरण र शालिक निर्माण गर्नुपर्ने सहितका माग राखेको बताइएको छ। वडा नम्बर 5 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयमा जनप्रतिनिधिबीच विवाद चर्किएपछि शुक्रबार 5 दलले आन्दोलन गरेको थियो। आन्दोलन उग्र बनेपछि प्रहरीले गोली चलाउँदा व्यवसायी शाहलाई लागेपछि तत्कालै मृत्यु भयो। मृतक शाह आन्दोलनमा थिएनन्। आन्दोलन अझ उग्र रूप लिएपछि प्रशासनले बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको थियो। 8 बजेदेखि प्रशासनले आइतबार बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा भने जारी राखेको छ। विगतका वर्ष जस्तै यस वर्ष पनि गोर्खाबाट नेपाली सेनाले एकीकरण पदयात्रा सुरु गरेको छ। नेपाल एकीकरणको क्रममा प्रयोग भएको गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरिएको हो। शनिबार गोर्खा दरबारबाट सुरु भएको पदयात्रामा अधिकृतको कमान्डमा 30 जनाको टोली सहभागी छन्। उनीहरू टर्च र नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबहादुर गण र सबुज गणको झण्डासहित पदयात्रामा सहभागी भएको रिपुमर्दन गणका गणपति अशोक कुमार छेत्रीले बताउनुभयो। उनीहरूलाई गोर्खा दरबार परिसरमा एक कार्यक्रमका बीच टर्च र झण्डा हस्तान्तरण गरेर विदाई गरिएको जनाइएको छ। पश्चिम प्रेतना हेडक्वार्टर प्रेतनापति उपरथी सन्तोष बल्लभ पौडेल र स्थानीय जनप्रतिनिधिले संयुक्त रूपमा उनीहरूलाई टर्च र झण्डा हस्तान्तरण गरेका हुन्। गोर्खाको टोली पिपलथोक, ताप्ली, अश्राङ, बोर्लाङ हुँदै घाटबेसी पुग्ने र टर्च र झण्डा धादिङको शिवदल गणलाई बुझाउने गणपति छेत्रीले बताउनुभयो। गोर्खाले धादिङलाई बुझाउँछ। धादिङले नुवाकोटमा तैनाथ जबरजङ गणलाई र नुवाकोटले काठमाडौँ नागार्जुङ स्थित कालीध्वज गणलाई झण्डा र टर्च हस्तान्तरण गर्छन्। उहाँले भन्नुभयो कालीध्वज गणले पौषको 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा हनुमान ढोकामा आयोजना हुने कार्यक्रमका लागि पुसको 26 गते साँझसम्म हनुमान ढोका स्थित शार्दुल जङ गोल्डमलाई टर्च र झण्डा हस्तान्तरण गर्ने बताइएको छ। 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा गोर्खाबाट पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। एकीकरण मार्ग लगायत ऐतिहासिक धरोहरहरूको जगेर्नासँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ 2076 सालदेखि नेपाली सेनाले एकीकरण मार्गमा पदयात्रा गर्दै आइरहेको छ।
झापा जिल्लामा 1.5 वर्षको अवधिमा हात्तीको आक्रमणबाट 12 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएको तथ्याङ्क छ। घरमा सुतिरहेको अवस्थामा बिहानको हिँडाइका क्रममा र जंगलमा घाँस दाउरा काट्ने क्रममा हात्ती आक्रमणबाट उनीहरूको ज्यान गएको उल्लेख छ। डिभिजन वन कार्यालयका अधिकृत ऋषि पराजुलीका अनुसार विक्रमसम्म 2080 को वैशाखदेखि अहिलेसम्म एक गैर नेपाली सहित 6 जनाको हात्ती आक्रमणमा ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। त्यसैगरी विक्रमसम्म 2079 मा 7 जनाको मृत्यु र 8 जना घाइते भएको उहाँले जानकारी दिनुभयो। 1.5 वर्षको अवधिमा 6 हात्ती मरेको तथ्याङ्क वन कार्यालयसँग रहेको छ। गत वर्ष 3 र चालु आर्थिक वर्षमा 3 गरी 6 हात्ती मरेका छन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार 2068 देखि 2080 पुष 20 सम्ममा झापामा 58 जनाको मृत्यु भइसकेको छ। त्यसमा 7 गैर नेपाली छन्। एक दशकमा 75 जना हात्तीको आक्रमणमा घाइते भएको वन कार्यालयले जनाएको छ। जिल्लामा 4 दशकदेखि मानव र हात्ती बीचको द्वन्द्व जारी छ। 4 दशकदेखि गुज्रिरहेको जंगली हात्ती र मानव बीचको द्वन्द्वको कहिल्यै नसिद्धिने यो सिलसिलाबाट अहिले पनि झापा मोरङ र सुनसरी आक्रान्त छन्। यो अवधिमा कति मानिसको ज्यान गयो भन्ने पूर्ण तथ्याङ्क पनि उपलब्ध छैन। मेचुपारी भारतमा महानन्द वन्यजन्तु निकुञ्ज छ। पश्चिम बंगालको वन्यजन्तु संरक्षण गरिने उक्त जंगलमा आसामदेखि आउने हात्तीले वासस्थान बनाउने गरेका छन्। त्यहाँ दिनभर आराम गर्ने हात्तीको बथान साँझ परेपछि आहाराको खोजीमा सीमा तरेर बाहुनडाङ्गी हुँदै नेपाल प्रवेश गर्ने गरेका छन्। खेतबारीमा लगाएका अन्न र फलफुल खाएर विनाश गर्ने हात्तीले मानिसलाई पछिल्लो समय अधिक आक्रमणको निशाना बनाउँदा अकालमा धेरैले ज्यान गुमाउनु परेको हात्ती संरक्षण अभियानकर्मी शंकर लोइटेलले बताउनुभयो। सीमामा हात्ती छेक्न गरिएको अन्तिम उपाय विद्युतीय तारबारले काम गर्न छोडेपछि पछिल्लो समय हुल बाँधेर हात्ती नेपाल प्रवेश गर्न थालेका छन्। गत कार्तिक 19 गते बाहुनडाङ्गीको गौडाबाट नेपाल प्रवेश गरेका 36 हात्तीले हाल मोरङ र सुनसरीमा वितण्डा मचाइरहेका छन्। एक दशक यता नेपालकै जंगलमा बस्दै आएका रैथाने हात्तीले पनि मानिसको ज्यान लिने गरेको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 का सीताराम भास्तोलाले बताउनुभयो। एक्लै र हुलमा हिँड्ने रैथाने हात्ती मानव बस्तीको भित्री भागसम्म पुग्ने गरेको जनाइएको छ। नेपाल अंग्रेज युद्धमा नेपालले जित हासिल गरेको जितगढी किल्ला संरक्षण पुनर्निर्माणपछि नेपाली सेनाले भुटवल महानगरपालिकालाई हस्तान्तरण गरेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले भुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेलाई किल्ला हस्तान्तरण गर्नुभयो। गरुड दल गणले संरक्षण पुनर्निर्माण गरेको किल्लाको संरक्षण प्रवर्धन र सञ्चालनको जिम्मा अब भुटवल उपमहानगरपालिकाले पाएको छ। भुटवल नगरपालिकाको वडा नम्बर 1 मा पर्ने यो गढी तिनाउ नदीको बायाँ किनारमा छ। जितगढीमा 1872 सालको वैशाख 7 गते नेपाली सेना र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा नेपालले विजय हासिल गरेको थियो। कर्णेल उजिर सिंह थापाको कमान्डमा तैनात नेपाली फौजले अंग्रेज फौजलाई हराएको थियो। किल्ला हस्तान्तरण कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई बृहत भुटवलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले जितगढी नेपालको वीरता ऐतिहासिक केन्द्रका रूपमा रहेकाले यस वरपरका ऐतिहासिक पुरातात्विक धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी रहेको उल्लेख गर्नुभयो। जितगढीलाई मणि मुकुन्द सेनको दरबार नुवाकोट गढी रामापिथेका क्षेत्र हुँदै सहर्षधारा लक्ष्मीनगर र हिल पार्कसम्म जोड्न सके यसले देशको पर्यटन विकासमा योगदान पुग्ने उहाँको भनाइ छ। किल्ला हस्तान्तरणपछि मेयर खेलराज पाण्डेले जितगढी किल्लालाई युद्ध संग्रहालय, मणिमुकुन्द सेनको ग्रीष्मकालीन दरबार, नुवाकोट गढी, पाल्पा तानसेनको भगवती जात्रासँग जोडेर पर्यटक स्थल र नेपाल अंग्रेज युद्धको अध्ययन स्थलको रूपमा विकास गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई ट्राफिक कक्षा दिने मुख्य उद्देश्यसहित ट्राफिक क्लब गठन गर्न थालेको छ। हरेक विद्यालयका 10 देखि 15 विद्यार्थीलाई सहभागी गराएर ट्राफिक क्लब गठन गर्ने र छनौटमा परेका विद्यार्थीलाई ट्राफिक प्रहरी मार्फत तालिम दिन थालिएको महानगरपालिकाले जनाएको छ। यसअघि पद्मकन्या विद्यालयले ट्राफिक क्लब गठन गरिसकेको छ। महानगरले अन्य विद्यालयमा पनि यो कार्यक्रम विस्तार गरिरहेको महानगरपालिकाका ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभयो। सल्लाहकार श्रेष्ठका अनुसार छनौटमा परेका विद्यार्थीले विद्यालयमा बालबालिका आउने जाने मुख्य समय बिहान 9 देखि 10 र अपराह्न 3 देखि 4 बजेसम्म तालिम प्राप्त विद्यार्थीले सडक पार गर्नका लागि सहयोग गर्नेछन्। विद्यार्थीले ट्राफिकको पोशाकमा ट्राफिककै काममा खटिने र जसले गर्दा विद्यालय क्षेत्रमा हुने सडक दुर्घटना कम गर्न मद्दत गर्ने उहाँको भनाइ छ। विद्यार्थीले ट्राफिक लाइट प्रयोग गर्ने, ट्राफिक कोन, सेफ्टी ज्याकेट, प्याटर्न लाइट सहित जान र आउनका लागि संकेत गरेर अन्यलाई सहयोग गर्नेछन्। यो कार्यक्रम काठमाडौँ महानगरपालिकामा सञ्चालनमा रहेका 89 वटै सामुदायिक विद्यालयमा सञ्चालन गर्ने भनिए पनि पूर्व प्राथमिक विद्यालयमा साना बालबालिकालाई यस किसिमको कार्यक्रममा सहभागी गराउन नसक्ने उहाँको भनाइ छ। त्यसका लागि महानगरपालिकाले पहिलो चरणमा 40 विद्यालयलाई छनौट गरेको छ। कार्यक्रमका लागि चालु आर्थिक वर्षमा महानगरले 20 लाख रुपैयाँ विनियोजन गरेको छ। यसैबीच महानगरपालिकाले विद्यालय अगाडि 36 स्थानमा सडक पार गर्नका लागि सहज गराउने प्रणाली जडान गर्ने तयारी समेत गरेको छ। यसअघि बबर महलमा प्रणाली जडान गरिसकेको काठमाडौँ महानगरपालिकाले अब 26 वटा सामुदायिक विद्यालय र 10 वटा निजी विद्यालय गरी 36 ठाउँमा प्रणाली जडान गर्न लागेको काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभयो। महानगरमा अहिले 89 वटा सामुदायिक र 504 वटा निजी विद्यालय सञ्चालित रहेको जनाइएको छ।
उपचारको रकम तिर्न नसक्दा अस्पतालमै बस्नुभएका माई इलामको माई नगरपालिका 10 लुम्बागका 64 वर्षीय दुर्गा प्रसाद शर्मा तिमसिना घर फर्किनु भएको छ। बिना सुनवाई भारतीय जेलमा 4 दशक बिताएपछि 2077 सालमा घर फर्काइएका उहाँलाई गएको वर्ष परिवारले चितवनको खैरहनी नगरपालिका 11 मा रहेको ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकाट्रीमा उपचारका लागि भर्ना गराएका थिए। 6 महिना अघि नै उहाँको स्वास्थ्यमा सुधार आएको चिकित्सकले बताए पनि अस्पतालको बिल तिर्न नसक्दा बन्धक झैं भएर अस्पतालमा बस्नु परेको थियो। परिवारको कमजोर आर्थिक अवस्था बुझेर चितवनको ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकाट्रिकले उपचारमा भएको खर्च नलिई घर पठाएको छ। दुर्गा प्रसाद 1 वर्ष 9 महिना 7 दिन अस्पताल रहनु भएको अस्पतालले जनाएको छ। उहाँ निको भएको 6 महिना भइसके पनि अस्पतालमा तिर्नुपर्ने करिब 4,15,000 रुपैयाँ नहुँदा घर जान दिइएको थिएन। विभिन्न सञ्चार माध्यममा उपचार खर्च अभावले अस्पतालमै बस्न बाध्य दुर्गा प्रसाद शीर्षकमा समाचार आएपछि अस्पतालले उहाँलाई बुझाउन बाँकी रकम नलिई घर पठाएको अस्पतालका अध्यक्ष डाक्टर गिरिराज भन्तानाले बताउनुभयो। उहाँले दुर्गा प्रसादको स्वास्थ्यमा सुधार आइसकेको पनि बताउनु भएको छ। उहाँले दुर्गा प्रसाद अब पहिला भन्दा सामान्य जीवन बिताउन सक्ने र अरूले भनेको काम गर्न सक्ने बताउनु भयो। दुर्गा प्रसादलाई 2077 चैतमा भारतको कोलकाता जेलबाट छुटाएर घर ल्याइएको थियो। नेपाल विद्युत प्राधिकरण र डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगहरूको विद्युतको लाइन काटिएपछि सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगमा काम गर्ने मजदुरहरूले आन्दोलन सुरु गरेका छन्। देशकै ठूलो धागो कारखाना रिलायन्स स्पिनिङ्स मिलमा बिजुली काटिएपछि त्यहाँ कार्यरत मजदुरहरूले समस्या समाधानको माग राख्दै अनसन सुरु गरेका हुन्। बिहीबारबाट गेटमा रिले अनसन सुरु गरेका उनीहरूले शुक्रबार सडक अवरुद्ध पार्ने प्रयास गरेका थिए। पुसको 6 गतिबाट उद्योगको लाइन काटेपछि त्यहाँ कार्यरत 3,000 बढी श्रमिक काममा जान पाएका छैनन्। उद्योगको आवास गृहमा समेत बिजुली काटिएपछि त्यहाँ बस्ने 1,000 बढी परिवारलाई समस्या भएको मजदुर अमरलाल यादवले बताउनुभयो। उहाँका अनुसार बिजुली काटिएपछि आवासमा बस्दै आएका मजदुरका परिवारका बालबच्चाको पठन पाठनमा समेत समस्या भएको छ। विद्युतको समस्या समाधान गरिदिन माग गर्दै मजदुरहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा समेत ज्ञापन पत्र बुझाएको यादवले बताउनुभयो। लामो समयदेखि विद्युत महसुल बापतको बक्यौता तिर्न ताकेता गर्दा पनि अटेर गएको भन्दै कोशी प्रदेश अन्तर्गत धनकोटामा रहेको निगाले सिमेन्ट, उदयपुरको उदयपुर सिमेन्ट कारखाना, सुनसरीको दुहबीमा रहेको अरिहन्त मल्टी फाइबर्स, अरिहन्त पोलिप्याक, सुनसरीको खनारमा रहेको रिलायन्स स्पिनिङ, विराटनगरमा रहेको रघुपति जुट मिल्स र बाबा जुट मिल्सको लाइन काटिएको जनाइएको छ। अरिहन्त मल्टिफाइबर्स, अरिहन्त पोलिप्याक र रघुजी जुट मिलको हकमा पुसको 8 गते अदालतबाट स्टे अर्डर प्राप्त भएकाले तत्काल उनीहरूको विद्युत आपूर्ति नियमित भएको जनाइएको छ। प्राधिकरणले पहिलो चरणमा 1 अर्ब रुपैयाँभन्दा बढी बक्यौता रहेको उद्योगहरूको विद्युत लाइन काटेको थियो। दोस्रो चरणमा 5 करोडभन्दा बढी विद्युत बक्यौता भएका उद्योगहरूको लाइन काटेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कोशी प्रदेश कार्यालयका अनुसार काटिएका लाइन 7 उद्योगले विद्युत महसुल बापत प्राधिकरणलाई 2,97,98,98,174 रुपैयाँ तिर्न बाँकी छ। लाइन काटिएका उद्योगहरू प्रदेशमा सञ्चालित ठूला उद्योगमा पर्छन्। डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम सहितको महसुल नतिरेको भन्दै 7 उद्योगमध्ये पहिलो चरणमा पुसको 6 गते रिलायन्स स्पिनिङ मिल्सको लाइन काटिएको थियो। प्राधिकरणका अनुसार रिलायन्स स्पिनिङको 1,94,26,92,933 रुपैयाँ विद्युत महसुल बक्यौता रहेको छ। सो उद्योगमा बिजुली आपूर्ति अहिलेसम्म हुन सकेको छैन। देशकै ठूलो धागो कारखाना बन्द हुँदा त्यहाँ कार्यरत 3,000 श्रमिक आन्दोलित भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले डेडिकेटेड र ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उद्योगीहरूको विद्युत लाइन काटेको कुरालाई सरकारले चाँडै टुङ्गो लगाउने बताउनु भयो। उहाँले विद्युतको लाइन काट्ने कुराले धेरै उद्योग व्यवसाय प्रभावित भएको गुनासो आइरहेकाले यसको चाँडै समाधान निकाल्ने बताउनु भयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई इज्जतको प्रश्न बनाउन नहुने बताउनु भयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषय थप अन्यल बनाउन नहुने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र बिस्तारै चलायमान भइरहेकाले थप सकारात्मक कुराहरूको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योगी व्यवसाय र नेपाल विद्युत प्राधिकरण बीच विवाद समाधानका लागि न्यायिक आयोग बनाउन माग गर्नु भएको छ। अहिले खास गरेर उद्योगी व्यवसाय र नेपाल विद्युत प्राधिकरण बीचको विवाद जुन लामो समयदेखि जारी रहेको छ यो करिब 2 हप्ता भइसकेको छ। उहाँले भन्नु अब यो उद्योग वाणिज्य महासंघले सुरुमा नै एक्जिस्टिङ मेकानिजम चाहे अर्धन्यायिक निकाय NEARC मन्त्रालय भनौँ अथवा कुनै अन्य निकायबाट यदि सोलुसन हुन सक्छ भने त्यो सोलुसन गर्नुपर्छ। यदि सम्भावना नै छैन भने र उद्योगी र प्राधिकरण बीच विवाद भएर लामो समय जाने हो भने एउटा न्यायिक हिसाबको आयोग बनाएर त्यसलाई सेग्रिगेट गरेर कुन कतिपय इस्युहरू भन्नुभएको छ, प्रमाण भए तिर्छौँ भन्नुभएको छ, लोड सेडिङ अघि र पछिका कुराहरू पनि छन्, ट्रान्समिसन लाइन ट्रान्सफर गरेको कारणबाट छ। यसले के देखाउँछ भने यो सबैलाई एकै ठाउँमा राखेर हेरिएको छ। हाम्रा एक्जिस्टिङ भएका निकायहरूबाट यदि समाधान हुन्छ भने गरौँ, होइन भने न्यायिक आयोग गठन गरौँ, तत्काल यसको समाधान गर्नुपर्छ ढकालको भनाइरहेको छ। अध्यक्ष ढकालले डेडिकेटेड र ट्रङ्क लाइन विवादले नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको लाइन काट्दा 85,000 जनाको रोजगारी गुमेको पनि बताउनु भएको छ।
नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले अर्थतन्त्र सुधारका लागि कानुनहरू संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले आगामी वैशाखमा लगानी सम्मेलन आयोजना गर्न लागिरहेको र यसबाट लगानीका बारेमा सकारात्मक सन्देश सञ्चार हुने बताउनुभयो। लगानीलाई प्रोत्साहन गर्न विद्यमान केही कानुनहरूमा सुधार आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले समग्र मुलुकको अर्थतन्त्रको विकासका लागि अर्थतन्त्रसँग सम्बन्धित कुन कुन कानुनमा के कस्ता संशोधन गर्न आवश्यक छ भन्ने विषय कानुनका दफाहरू किटान गरी सुझाव दिन परिसङ्घले काम गरिरहेको बताउनुभयो। उहाँले कानुन सुधारका विषय सरकारले गम्भीरतापूर्वक लिने हो भने लगानी सम्मेलन लगानीकर्तालाई लगानीको वातावरण र अवसरका विषयमा जानकारी गराउने महत्त्वपूर्ण स्थान हुने बताउनु भएको छ। उहाँले अर्थतन्त्र चलायमान बनाउन बजेटको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। अध्यक्ष अग्रवालले बजेटले लिएका लक्ष्य हासिल गर्न कठोर बन्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। पूर्वाधार क्षेत्रमा बजेट बढाउनु पर्ने पनि आवश्यकता रहेको उहाँको भनाइ छ। पूर्वाधार क्षेत्रमा हुने लगानी दीर्घकालीन रूपमा अर्थतन्त्रलाई समृद्धिमा लैजान मद्दत गर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले 20 वर्ष पुरानो सवारी साधन उपत्यकाबाट हटाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अटोमोबाइललाई पनि राम्रो हुने र वातावरणमा पनि असर नहुने भएकाले 20 वर्ष पुराना सवारी साधन सबै उपत्यकाबाट हटाउनु पर्ने आवश्यकता ल्याउनुभयो। उहाँले 16औं पञ्चवर्षीय योजनाले गरेको घोषणा आर्थिक नीतिले समेट्नुपर्ने र आर्थिक नीतिले घोषणा गरेको कुरा मौद्रिक नीतिले समेट्ने गरी काम गर्न सरकारलाई सुझाव दिनुभयो। अध्यक्ष मल्लले सरकारी सेवा आम जनता प्रधान बनाउन आग्रह पनि गर्नुभएको छ। अमेरिकाको ओरेगन राज्यमा उडिरहेको एउटा विमानको झ्याल खसेपछि आकस्मिक अवतरण गरेको छ। पोर्टल्यान्डबाट ओरेगन हुँदै ओन्टारियोका लागि उडेको अलास्का एयरलाइन्सको बोइङ 737 म्याक्स 9 विमानको उड्दा उड्दै झ्याल खसेको हो। उडेको 35 मिनटमै विमानलाई पोर्टल्यान्डमा आकस्मिक अवतरण गराइएको र यात्रु तथा चालक दलका 177 जना सकुशल रहेको बीबीसीले जनाएको छ। झ्याल नै खसेपछि विमानभित्र खैलाबैला मचिएको थियो भने हावाको चापका कारण विमानलाई नियन्त्रणमा राख्न चालक दलका सदस्यलाई हम्मे परेको थियो। यो घटनापछि अलास्का एयरलाइन्स बोइङ 737 म्याक्स 9 सिरिजका सबै 65 वटा विमानलाई निरीक्षण गर्न अस्थायी रूपमा ग्राउन्डेड गरिएको जनाएको छ। सबै जाँच निरीक्षणपछि मात्रै उडान हुनेछ। विमान निर्माता कम्पनी बोइङले घटनाको बारेमा जानकारी भएको र थप जानकारी सङ्कलन गर्न काम गरिरहेको बताएको छ। अलास्का एयरलाइन्सका सिइओ बेन मिनिकुचीले 16,000 फिट उचाइमा रहेको जहाजबाट झ्याल खसे पनि सुरक्षित अवतरण गराएको भन्दै चालक दलका 6 जना सदस्यको प्रशंसा गर्नुभएको छ। चीनको उत्तर पश्चिम जिउक्वान सैटेलाइट प्रक्षेपण केन्द्रबाट 4वटा मौसम विज्ञान उपग्रह सफलतापूर्वक अन्तरिक्षमा पठाएको छ। तियानमु 1 मौसम विज्ञान तारामण्डलसँग सम्बन्धित उपग्रहहरू कुआइझोउ 1A क्यारियर रकेटद्वारा साँझ 7:20 मा प्रक्षेपण गरिएको थियो। यी उपग्रहहरूलाई मुख्यतः व्यावसायिक मौसम डेटा सेवाहरू प्रदान गर्न प्रयोग गरिने जनाइएको छ। पाकिस्तानको केन्द्रीय बैंकको विदेशी मुद्रा सञ्चित बढेर 8.2 अर्ब अमेरिकी डलर पुगेको छ। स्टेट बैंक अफ पाकिस्तान SBPले आफ्नो विदेशी मुद्रा सञ्चित 464 मिलियन अमेरिकी डलरले बढेर 29 डिसेम्बर 2023 मा 8.2 बिलियन डलर पुगेको जनाएको छ। वाणिज्य बैंकहरूसँग रहेको खुद विदेशी सञ्चित करिब 5 अर्ब डलर पुगेको केन्द्रीय बैंकले जनाएको छ। SBP का अनुसार दक्षिण एसियाली देशसँग रहेको कुल तरल विदेशी सञ्चित करिब 13.2 अर्ब डलर रहेको जनाइएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि अन्डर 19 राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षणमा 35 खेलाडीलाई बोलाइएको छ। मुख्य प्रशिक्षक बालगोपाल साउखलले शुक्रबार बन्द प्रशिक्षणका लागि 35 खेलाडी छनौट गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। जिल्ला प्रदेश र केन्द्रीय स्तरमा छनौट प्रक्रियापछि बन्द प्रशिक्षणका लागि खेलाडी छनौट गरिएको एन्फाले जनाएको छ। छनौट भएका खेलाडीहरूलाई नागरिकता वा पासपोर्ट लिएर आइतबार पुसको 22 गते एन्फा कम्प्लेक्समा उपस्थित हुन एन्फाले जानकारी गराएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप आगामी फेब्रुअरी 2 देखि 8 सम्म बङ्गलादेशको ढाकामा हुनेछ, जहाँ नेपाल र बङ्गलादेश सहित भारत र भुटान गरी 4 टोलीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। प्रारम्भिक टोलीमा गोलकिपरमा लीला जोशी, करुणा बुढाथोकी, सुजाता तामाङ, राधिका ओली रहनु भएको छ। डिफेन्डरमा दिव्य यशमाली मगर, सीता रोकाया, अमिता भोल, रेणु लिम्बू, गंगा रोकाया, सानु माया वाइबा, प्रसाना भुजेल, रोजिता बिष्ट, सिमरन राई, सरिता कुमारी नाथ, माया मास्के, दीपा मगर, रूपा लिम्बू रहनु भएको छ। मिडफिल्डरमा भू कुमारी खड्का, झुमा विश्वकर्मा, बिर्सना चौधरी, सुशीला केसी, सविता मण्डल, काजल स्याङतान, भावना परियार, साराहा बज्राचार्य, पुनम चेम्जोङ रहनु भएको छ। फरवार्डमा सेनु परियार, समीक्षा मगर, सजिना स्याङतान, लीलाचन्द ठकुरी, सुक्रिया मिया, वर्षा ओली, साधना थावा, पूर्णिमा राई र मीना देउबा रहेको जनाइएको छ।
हवस् त दर्शक महानुभाव समाचार पार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।